हेलो साथीहरू, आजको भिडियोमा सिटिजनसिप अर्थात् नेपाली नागरिकता प्राप्त गर्नको लागि चाहिँ हामीहरू चाहिँ कस्तो खालको प्रोसेसहरू चाहिँ गर्नुपर्ने हुन्छ र हामीहरूसँग कस्तो खालको डकुमेन्ट हुनुपर्छ र हामीहरू चाहिँ कति वर्ष पुगेको हुनुपर्छ सम्पूर्ण जानकारी यसै भिडियो मार्फत दिनेछु। तपाईँहरू पनि यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने तपाईँहरूले आफ्नो नागरिकता सजिलैसँग बनाउन सक्नुहुनेछ। र साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिले तपाईँहरूले यस भिडियोलाई लाइक पनि गरिदिनु होला। सर्वप्रथम त साथीहरू, म तपाईँहरूलाई भन्छु, हामीहरूले नागरिकता बनाउनको लागि अनलाइनबाट एप्लाई गर्ने कुनै पनि अप्सन चाहिँ रहेको छैन। हामीहरूले चाहिँ अफलाइन प्रोसेस चाहिँ गर्नुपर्ने हुन्छ र अफलाइन प्रोसेस गर्नको लागि चाहिँ हामीहरू चाहिँ सर्वप्रथम नेपाली नागरिकता प्राप्त गर्नको लागि चाहिँ हामीहरू चाहिँ 16 वर्ष पुगेको हुनुपर्ने हुन्छ। है त, हामीहरू चाहिँ 16 वर्ष पुगिसकेपछि हामीहरूले आफ्नो नागरिकता बनाउन सकिनेछ र नागरिकता बनाउनको लागि सर्वप्रथम तपाईँहरू चाहिँ 16 वर्ष पुग्नुपर्ने हुन्छ। त्यसपछि तपाईँहरूसँग आफ्नो बुबा र मम्मीको नागरिकता हुनुपर्ने हुन्छ। है त, र त्यसपछि तपाईँहरूसँग चाहिँ आफ्नो जन्म दर्ता पनि हुनुपर्ने हुन्छ र तपाईँहरूको एजुकेसन अनुसार तपाईँहरूको सर्टिफिकेट पनि हुनुपर्ने हुन्छ। है त, र यदि तपाईँले यो सबै कुराहरू चाहिँ उपलब्ध बनाउनु भयो भने चाहिँ तपाईँहरू चाहिँ आफ्नो वडा कार्यालयमा जानुपर्ने हुन्छ र वडा कार्यालयमा जाँदाखेरि तपाईँहरूले आफ्नो पिपी साइजको फोटो पनि लिएर जानुपर्ने हुन्छ। है त, र फोटो भनेको तपाईँहरूको ब्याकग्राउन्डमा व्हाइट हुनुपर्ने हुन्छ र तपाईँहरूले चाहिँ अटो साइजको फोटो लिएर जानुहोला। तपाईँहरूसँग 4 प्रति फोटो पनि हुनुपर्ने हुन्छ। है त, यी सबै कुराहरू लिएर तपाईँहरू चाहिँ आफ्नो वडा कार्यालयमा जानुपर्ने हुन्छ र एउटा वडा कार्यालयमा गइसकेपछि तपाईँहरूलाई एउटा सिफारिस दिने गरिन्छ। त वडा कार्यालयबाट तपाईँहरूलाई चाहिँ एउटा सिफारिस चाहिँ दिने गरिन्छ र त्यो सिफारिस लिएर चाहिँ तपाईँहरू चाहिँ आफ्नो जिल्ला प्रशासन कार्यालयमा जानुपर्ने हुन्छ। है त, तपाईँहरू चाहिँ जिल्ला प्रशासन कार्यालयमा जाँदाखेरि तपाईँहरूले चाहिँ आफ्नो अभिभावक पनि लिएर जानुपर्ने हुन्छ। तपाईँहरूसँग बुबा हुनुहुन्छ भने बुबालाई लिएर जान पनि सक्नुहुन्छ। यदि तपाईँहरूसँग मम्मी हुनुहुन्छ भने तपाईँहरूले मम्मीलाई लिएर जान सक्नुहुन्छ। यदि तपाईँहरूसँग बुबा र मम्मी पनि हुनु हुँदैन भने चाहिँ तपाईँहरूले चाहिँ आफ्नो काका अथवा आफ्नो आफन्त लिएर जानुपर्ने हुन्छ। है त, र तपाईँहरू जिल्ला प्रशासन कार्यालयमा जानुभयो भने तपाईँहरूलाई चाहिँ त्यो सिफारिस अनुसार तपाईँहरूको चाहिँ नागरिकता बन्ने गर्छ र त्यसरी चाहिँ तपाईँहरूले आफ्नो नागरिक चाहिँ लिन सक्नुहुनेछ। भने अर्को कुरा भनेको, तपाईँहरू फिमेल हुनुहुन्छ भने र तपाईँहरू चाहिँ 20 वर्ष पुगिसक्नु भएको छ, तपाईँहरू चाहिँ 20 वर्षभन्दा माथि पुग्नु भएको छ र तपाईँहरूले चाहिँ नागरिकता बनाउनु भएको छैन भने साथीहरू, त्यो केसमा भने अलिक फरक हुने गर्छ। किनभने तपाईँहरूले चाहिँ सिफारिस लिनको लागि चाहिँ तपाईँहरूलाई चाहिँ 5 जना साँची प्रमाण बस्नुपर्ने हुन्छ। है त, यदि तपाईँहरू चाहिँ फिमेल हुनुहुन्छ भने चाहिँ तपाईँहरूको विवाह भएको छ कि छैन भन्ने कुरा चाहिँ प्रमाणित गर्नुपर्ने हुन्छ। तपाईँहरू चाहिँ फिमेल हुनुहुन्छ र तपाईँहरू चाहिँ 20 वर्षभन्दा माथि पुग्नु भएको छ भने तपाईँहरूले चाहिँ सिफारिस लिनको लागि चाहिँ 5 जना साँची प्रमाण पनि लिएर जानुपर्ने हुन्छ। यदि तपाईँहरूले 5 जना साँची प्रमाण लिएर जानु भएन र तपाईँहरूको उमेर भनेको 20 वर्षभन्दा माथि गइसकेको छ र तपाईँहरू चाहिँ नागरिकता बनाउनु भएको छैन भने चाहिँ साँची प्रमाण पनि खोज्ने गर्छ। है त साथीहरू, तपाईँहरूको विवाह भएको हो कि होइन सत्य तथ्य छुट्याउनको लागि तपाईँहरूलाई चाहिँ साँची प्रमाण पनि खोज्ने गर्छ। त्यसले गर्दा तपाईँहरू 5 जना साँची प्रमाण लिएर जानुभयो भने र तपाईँहरूले चाहिँ आफ्नो डकुमेन्टहरू लिएर जानुभयो भने मात्र तपाईँहरू चाहिँ फिमेल हुनुहुन्छ भने तपाईँहरूले आफ्नो सिफारिस चाहिँ प्राप्त गर्न सक्नुहुन्छ र सिफारिस प्राप्त गरिसकेपछि चाहिँ तपाईँहरू चाहिँ जिल्ला प्रशासन कार्यालयमा गएर तपाईँहरूले आफ्नो नागरिकता चाहिँ बनाउन सक्नुहुनेछ। है त, ओके साथीहरू, मैले तपाईँहरूलाई सम्पूर्ण प्रक्रियाहरू चाहिँ बताइसकेको छु। नेपाली नागरिकता अर्थात् सिटिजनसिप प्राप्त गर्नको लागि चाहिँ हामीहरू चाहिँ कति वर्ष पुगेको हुनुपर्छ र हामीहरूसँग कस्तो खालको डकुमेन्ट हुनुपर्छ, कस्तो खालको फोटो हुनुपर्ने हुन्छ र हामीहरू चाहिँ कति उमेर पुगेकाले कसरी चाहिँ प्रोसेस गर्नुपर्ने हुन्छ सम्पूर्ण कुराहरू तपाईँहरूलाई बताइसकेको छु। र तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनुहोला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।